नमस्कार साथीहरू। आज हामी आजको क्लासमा रिलेसनशिप बिट्विन ड्युटी, डेल्टा एन्ड बेस पिरियडको बारेमा पढ्न गइरहेका छौँ। ड्युटी, डेल्टा र बेस पिरियडको बारेमा चाहिँ आज हामी पढ्न गइरहेका छौँ। अब यो तीनटाको रिलेसनशिप जान्नुभन्दा अगाडि एउटा के आवश्यक पर्छ भन्दाखेरि यो तीनटाको बारेमा चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ। जस्तो कि यहाँ तीनटा टर्म इन्भल्भ भएको छ, एउटा ड्युटी, अर्को डेल्टा, त्यसपछि बेस पिरियड। यो तीनटालाई बुझेर मात्रै रिलेसनशिपमा यिनीहरूको रिलेसनशिपको बारेमा चाहिँ जान्नु आवश्यक हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ ड्युटीको बारेमा जानौँ, बेस पिरियडको बारेमा जान्दा ठिक हुन्छ। सबैभन्दा पहिला बेस पिरियडमा जाउँ। बेस पिरियडको बारेमा जाउँ। के हो त यो बेस पिरियड भनेको चाहिँ? लेट अस कन्सिडर, एउटा टाइमलाइन कन्सिडर गरौँ। सुरुमा हामी के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा क्रप उमार्नुभन्दा अगाडि त्यसलाई रोप्छौँ। त्यो रोप्नेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सोन भन्छौँ। सोन। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई त्यो सबै फर्स्ट टाइम त्यसलाई के गर्छौँ भन्दाखेरि वाटरिङ गर्छौँ। त्यसपछि त्यसको फर्स्ट वाटरिङ हुन्छ। सुरुमा रोप्छौँ जसलाई हामीले सोन भन्यौँ, त्यसपछि फर्स्ट टाइम वाटरिङ गर्छौँ, त्यसपछि सर्टेन पिरियड अफ टाइम पछि लास्ट अन्तिम पल्ट वाटरिङ गर्छौँ। त्यसपछि त्यही म्याच्योर्ड भइसकेपछि हामी त्यसलाई के गर्छौँ भन्दाखेरि त्यसलाई काट्छौँ। त्यसलाई चाहिँ हामी हार्भेस्टिङ भन्छौँ। हार्भेस्टिङ भन्छौँ। फर्स्ट वाटरिङ गर्यौँ, लास्ट वाटरिङ गर्यौँ, त्यसपछि त्यसलाई के गर्यौँ, काट्यौँ, हार्भेस्टिङ गर्यौँ। सुरुमा रोप्यौँ, फर्स्टचोटि वाटरिङ गर्यौँ, आफ्टर सर्टेन टाइम लास्टचोटि वाटरिङ गर्यौँ, त्यसपछि त्यसलाई आफ्टर सर्टेन टाइम त्यसलाई के गर्यौँ, काट्यौँ। जुन यो टाइम इन्टरभल छ, यो रोपेदेखि काटुन्जेलसम्मको, सोन गरेदेखि हार्भेस्टिङ गर्नुजेलसम्मको त्यो पिरियडलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो पिरियडलाई चाहिँ हामी क्रप पिरियड भन्छौँ। यो जुन सोन गरेदेखि हार्भेस्ट गरेसम्मको पिरियड अफ टाइम छ, त्यसलाई हामी क्रप पिरियड भन्छौँ। क्रप पिरियड। क्रप पिरियड भन्छौँ। जुन यो फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङ गरेसम्मको टाइम इन्टरभल छ, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बेस पिरियड भन्छौँ। हामी यसलाई यति समय अवधिलाई के भन्छौँ, बेस पिरियड भन्छौँ। बेस पिरियड। मैले फेरि एकचोटि यसलाई रिभाइज गर्दै, जुन सुरुमा हामीले क्रपलाई रोप्यौँ, त्यसलाई हामीले सोन भन्यौँ, त्यसपछि एउटा सर्टेन इन्टरभल पछि, सर्टेन टाइम पछि पहिलोपल्ट त्यसलाई पानी हाल्यौँ, त्यसलाई फर्स्ट वाटरिङ भन्यौँ, त्यसपछि त्यो उम्रिँदै जान्छ, त्यसलाई हालेको अन्तिम पल्ट वाटरिङलाई लास्ट वाटरिङ भन्यौँ, र आफ्टर म्याच्योर्ड भइसकेपछि त्यसलाई हामीले काट्यौँ, त्यसलाई चाहिँ हार्भेस्टिङ भन्यौँ। जुन टाइम पिरियड छ रोपेदेखि काटुन्जेलसम्मको, सोन गरेदेखि हार्भेस्टिङ गरेसम्मको, त्यसलाई हामी क्रप पिरियड भन्छौँ। जुन टाइम इन्टरभल छ पहिलोचोटि वाटरिङ गरेदेखि अन्तिम पल्ट वाटरिङ गर्नुजेलसम्मको,
त्यो पिरियडलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बेस पिरियड भन्छौँ। भन्नुको अर्थ बेस पिरियड भनेको के रहेछ त भन्दाखेरि टाइम इन्टरभल रहेछ। के रहेछ त? टाइम इन्टरभल रहेछ। के को टाइम इन्टरभल रहेछ भन्दाखेरि तिम्रो फर्स्ट क्वार्टरिङ गरेदेखि लास्ट क्वार्टरिङसम्मको टाइम इन्टरभल रहेछ। भनेको टाइम इन्टरभल बिट्विन लास्ट वाटरिङ, पहिलोपल्ट पानी हालेदेखि अन्तिमपल्ट पानी हालुन्जेलसम्मको टाइम इन्टरभल रहेछ। त्यो चाहिँ हाम्रो के रहेछ? बेस पिरियड रहेछ। त्यसपछि हामीसँग अर्को टपिक छ डेल्टा। अब यो डेल्टा भनेको के हो त? डेल्टालाई चाहिँ हामी जेनरली ट्रायंगलले डिनोट गर्छौं। हामी यस्तो खालको सिम्बल युज गरेर यसलाई के गर्छौं? डिनोट गर्छौं। ट्रायंगलले डिनोट गर्छौं। डेप्थ of water required for complete growth of crop। एउटा कुनै पनि क्रपको फुल ग्रोथको लागि कति चाहिँ डेप्थ चाहिन्छ भन्ने कुरा चाहिँ के रहेछ त? डेल्टा रहेछ। अब हामी पढ्दैछौँ ड्युटीको बारेमा। के हो त ड्युटी भनेको चाहिँ? सर्टेन एउटा फिल्ड छ, यो फिल्डमा चाहिँ 1 मिटर क्युब पर सेकेन्डको कन्स्ट्यान्ट डिस्चार्ज सप्लाई गर्यौं। 1 मिटर क्युब पर सेकेन्डको कन्स्ट्यान्ट डिस्चार्ज सप्लाई गर्यौं भने कति एरिया इरिगेट हुन्छ? यो 1 मिटर क्युब पर सेकेन्डले बेस पिरियड भरि कति एरिया चाहिँ इरिगेट हुन्छ भन्ने कुरा चाहिँ के हो? ड्युटी हो। भनेपछि यसलाई के भनेर लेख्न सकियो त भन्दाखेरि एरिया इरिगेटेड बाइ के त कन्स्ट्यान्ट सप्लाई अफ वाटर at discharge of 1 meter cube per second for base period। एउटा बेस पिरियड भरि, बेस पिरियड भनेको चाहिँ हामीले पानी हाल्ने पिरियड हो। अघि हामीले पढिसक्यौं। बेस पिरियडमा चाहिँ कस्तो खालको पिरियड भन्दाखेरि फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्मको पिरियड हो। त्यो पिरियड भरिमा चाहिँ कति एरिया चाहिँ 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्जले चाहिँ इरिगेट गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो के रहेछ? ड्युटी रहेछ। अब फाइनली यो सबै कुराहरू पढिसकेपछि, अब यो ड्युटी, डेल्टा र बेस पिरियड यो तीनटैको बारेमा जानिसकेपछि यो तीनटाको रिलेसनशिप कसरी निकालिँदैछ त्यसमा जाउँ। सुरुमा म यतापट्टि चाहिँ रफली के गर्नुपर्छ, हामीले फाइनल भ्यालु के चाहिने हो त्यो देखाउँछु भने यतापट्टिको पोर्सनमा चाहिँ कसरी गरिन्छ त्यो देखाउँछु। सबैभन्दा पहिला हामीले निकाल्न गइरहेको रिलेसनशिप के को हो भन्दाखेरि ड्युटी, डेल्टा र बेस पिरियड। सर्वप्रथम यो तीनटैलाई फेरि एकचोटि समराइज गरौँ। ड्युटी भनेको के हो त? ड्युटी भनेको 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्जले बेस पिरियड बी भरि कति एरिया चाहिँ इरिगेट गर्न सक्छ भन्नुको अर्थ
त्यो 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्जलाई कन्स्ट्यान्ट मानियो भने यो त एउटा एरिया हो, कति एरिया इरिगेट हुन्छ भन्ने हो। भन्नुपर्छ ड्युटी भनेको त जेनरल भाषामा भन्दाखेरि एरिया हो। त्यसपछि डेल्टा, डेल्टा चाहिँ हामीले के भनेको थियो भन्दाखेरि एउटा कुनै पनि क्रपको कम्प्लिट ग्रोथ अथवा फुल ग्रोथको लागि चाहिँ कति डेप्थ अफ वाटर हाल्नुपर्छ, पानीको डेप्थ चाहिँ कति हुनुपर्छ एउटा क्रप चाहिँ कम्प्लिटली ग्रो गर्नको लागि चाहिँ, यो कुरा चाहिँ डेल्टा थियो। भनेको यो के रहेछ, एउटा डेप्थ रहेछ। भनेको अब म यो दुईटाको रिलेसनसिप निकाल्न गइरहेको छु, ड्युटी र डेल्टाको। भनेको यो दुईटा भनेको एरिया र डेप्थको रिलेसनसिप निकाल्ने जस्तै रहेछ। भनेको भन्नुको अर्थ के भन्दाखेरि एरिया र डेप्थको रिलेसनसिप त के को फर्मुलाले दिन्छ, भोल्युमको फर्मुलाले दिन्छ। भोल्युम भनेको त के हुन्छ, एरिया इन्टु डेप्थ। एरिया इन्टु डेप्थ। भनेको अर्थ एरिया भनेको त ड्युटी हो, डेप्थ भनेको डेल्टा हो। यो दुईटाको रिलेसनसिप निकाल्न खोज्यो, यो दुईटाको रिलेसनसिप के को फर्मुलाले दिँदो रहेछ, भोल्युमको फर्मुलाले दिँदो रहेछ। अब यदि मैले भोल्युम कति आउँछ भन्ने कुरा निकाल्न सक्यो भने त फाइनल्ली मैले यो दुईटाको रिलेसनसिप निकाल्न सक्दो रहेछु। त्यही भएर सबैभन्दा पहिला भोल्युम निकाल्नतिर जाउँ। अब भोल्युम कसरी निकाल्ने होला त, हामीलाई के थाहा छ भन्दाखेरि हामीले चाहिँ बेस पिरियड बी भरि चाहिँ 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्जले पानी हाल्या छ। 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्जले चाहिँ पानी हाल्या छ। मिटर क्युब पर सेकेन्डको डिस्चार्जले चाहिँ के हाल्या छ, पानी हाल्या छ। यो भनेको त क्यु हो नि त, क्यु भनेको 1 मिटर क्युब पर सेकेन्डले चाहिँ हाल्या रहेछ। मैले भोल्युम निकाल्दैछु। डिस्चार्ज भनेको यहाँ के रहेछ, v/t रहेछ। क्यु भनेको के रहेछ त, यो युनिटबाटै देख्न सकिन्छ। मिटर क्युब पर सेकेन्ड भनेको, मिटर क्युब भनेको भोल्युमको युनिट हो भने सेकेन्ड भनेको के को युनिट हो, टाइमको युनिट हो। भनेको भोल्युम निकाल्नलाई त मैले डिस्चार्ज इन्टु टाइम गर्न सक्दो रहेछु। भोल्युम भनेको त के गर्न सक्दो रहेछु, डिस्चार्ज इन्टु टाइम। टाइम भनेको कति पिरियड भरि हालेको थिएँ मैले, बेस पिरियड भरि हालेको थिएँ नि त हो। यो मल्टिप्लाई गर्यो भने चाहिँ मैले के निकाल्न सक्दो रहेछु, बेस पिरियड निकाल्न सक्दो रहेछु, सरी भोल्युम निकाल्न सक्दो रहेछु। अब निकालौँ। हामीले के भनेको छ त भन्दाखेरि हामीले के लेट गराएको छ, लेट क्युमेक र मिटर क्युब पर सेकेन्ड भनेको एउटै हो। यो दुईटै डिस्चार्जको युनिट हो। एक मिटर क्युब पर सेकेन्ड डिस्चार्जको वाटर चाहिँ सपोज मैले बी डेजको लागि प्रोभाइड गरेँ भने भोल्युम कसरी निकाल्न सक्दो रहेछु त, डिस्चार्ज इन्टु टाइम गरेर, टाइम भनेको बी डेज भयो हाम्रो लागि। भन्नुको अर्थ भोल्युम कसरी निस्किँदो रहेछ, किन मैले भोल्युम निकाल्दैछु भन्दाखेरि फेरि भने भोल्युमले एरिया र डेप्थलाई जोड्छ, एरियाको र डेप्थको रिलेसनसिप दिन्छ। एरिया भनेको ड्युटी हो, डेप्थ भनेको डेल्टा हो, र हामीले चाहिँ यिनीहरूको रिलेसनसिप निकाल्दैछौँ। भोल्युम भनेको के हुँदो रहेछ त भन्दाखेरि डिस्चार्ज इन्टु टाइम, डिस्चार्ज इन्टु टाइम। अब डिस्चार्ज भनेको त कति छ त, 1 मिटर क्युब पर सेकेन्ड हाल्या भनेर हामीले एज्युम गरेको छ नि त। भनेको 1 के भयो त, मिटर क्युब पर सेकेन्ड। पर सेकेन्ड
इन्टु बी डेज। अब यो 1 डिस्चार्ज चाहिँ मिटर क्युब पर सेकेन्ड, एउटा टाइम चाहिँ सेकेन्डमा छ, अर्को टाइम चाहिँ केमा छ त डेजमा छ। भनेपछि अब यो जुन हाम्रो डेज छ, डेजलाई पनि हामीले केमा लानुपर्ने हुन्छ, सेकेन्डमा लानुपर्ने हुन्छ। 1 मिटर क्युब पर सेकेन्डलाई मैले कपी गरेँ, वान मिटर क्युब पर सेकेन्ड इन्टु बी। अब डेजलाई सेकेन्डमा लाने के गर्नुपर्छ भन्दाखेरि एक दिनमा कति घण्टा हुन्छ त, 24 घण्टा हुन्छ, इन्टु 24। एक घण्टामा कति मिनट हुन्छ त, 60 मिनट हुन्छ, इन्टु एक घण्टामा कति, एक मिनटमा कति सेकेन्ड हुन्छ त भन्दाखेरि 60 सेकेन्ड हुन्छ। यो चाहिँ अब केमा गयो, सेकेन्डमा गयो, यो चाहिँ केमा गयो, सेकेन्डमा गयो। अब यो जुन छ, यो जुन यो सेकेन्ड र सेकेन्डलाई हामी के गर्न सक्छौँ, काट्न सक्छौँ। अब यो हाम्रो एन्सर चाहिँ केमा आउने रहेछ, मिटर क्युबमा आउँदो रहेछ। भनेपछि हाम्रो एन्सर के हुने भयो त, 1 इन्टु बी इन्टु 60 इन्टु 60। भनेको 1 इन्टु बी इन्टु 24 इन्टु 60 इन्टु 60 गऱ्यो भने कति आउँदो रहेछ, 86400 बी मिटर क्युबमा आउँदो रहेछ यो एन्सर। किनकि भोल्युम त केमै आउनु पर्यो, मिटर क्युबमा आउनु पर्यो। मिटर क्युबमा आउनु पर्यो हाम्रो भोल्युम आयो। अब भोल्युम आइसकेपछि हामीले निकाल्न पर्ने भनेको यिनीहरूको रिलेसनसिप हो। भोल्युम भनेको त के भनेको थियो त भन्दाखेरि एरिया इन्टु डेप्थ। भोल्युम भनेको एरिया इन्टु डेप्थ भनेको थियो। भन्नुको अर्थ डेप्थ भनेको चाहिँ के भयो त, डेप्थलाई चाहिँ यतापट्टि लग्यो भने एरिया बाई भोल्युम हुँदो रहेछ। सप्लाइड भनेको के हुँदो रहेछ त, डेप्थ भनेको भोल्युम बाई एरिया हुँदो रहेछ। यो यताकै यो भोल्युमवाला फर्मुलालाई यताउता गरेको। डेप्थ अफ वाटर भनेको के हुँदो रहेछ, भोल्युम बाई एरिया। डेप्थ भनेको त के हो त, डेप्थ भनेको त डेल्टा हो। डेल्टालाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, ट्रायङ्गलले रिप्रेजेन्ट गर्छौँ भनेको थियो। ट्रायङ्गलले रिप्रेजेन्ट गर्छौँ भनेको थियो। भोल्युम बाई एरिया, डेल भनेको के भयो, भोल्युम बाई एरिया। अब भोल्युम भनेको यहाँ माथिबाट कति आएको छ, 86400 बी आएको छ, 86400 बी, 86400 इन्टु बी
इन्टु बी आएको छ, यो मिटर क्युबमा छ भने एरिया भनेको त के हो भन्दाखेरि तिम्रो डी हेक्टर हो। डी हेक्टर, सपोज मैले डी हेक्टर एरिया चाहिँ इरिगेट गर्छ भने डी हेक्टर डी हेक्टर। अब यो माथिको चाहिँ मिटर क्युबमा छ, जुन यो माथि आएको छ मिटर क्युबमा छ, तलको चाहिँ हेक्टरमा छ। यो दुईटा एउटै भएन, त्यसकारणले यो अब दुईटालाई चाहिँ एउटै युनिटमा, दुईटालाई मिटरमा लानुपर्ने हुन्छ। कस्तो हुन्छ भन्दाखेरि 1 हेक्टर भनेको 10 टु द पावर 4 मिटर स्क्वायर हुन्छ भनेको अब मैले हेक्टरलाई पनि मिटरमै लाँदैछु, हेक्टरलाई पनि मिटरमै लाँदैछु भनेको के गर्नुपर्ने रहेछ त, बीलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्ने रहेछ 10 टु द पावर 4 ले। किनकि 1 हेक्टर बराबर 10 टु द पावर 4 मिटर क्युब हुँदो रहेछ भने डी हेक्टर बराबर कति हुँदो रहेछ त, बराबर डी इन्टु 10 को पावर 4 सरी मिटर स्क्वायर हुन्छ, एरिया भनेपछि स्क्वायरमा हुनु पर्यो, मिटर स्क्वायर डी इन्टु 10 को पावर 4 मिटर स्क्वायर हुन्छ। डी हेक्टर्स भनेको चाहिँ अब कति हुनुभयो, डी इन्टु 10 को पावर 4 मिटर स्क्वायर हुने भयो। अब हेक्टरलाई मिटरमा लान के गर्नुपर्ने भयो, डी इन्टु 10 को पावर 4 मिटर यो स्क्वायर हुने भयो। मिटर स्क्वायर एरिया भन्छ मिटर स्क्वायरमा हुनु पर्यो, यो माथिको केमा आएको थियो, मिटर क्युबमा आएको थियो किनकि यो भोल्युम हो, भोल्युम केमा आयो, मिटर क्युबमा आयो, मिटर क्युब। अब यो मिटर क्युब बाई मिटर स्क्वायर गर्दाखेरि त डेफ त केमा आयो, मिटरमा आयो, रिजल्टिङ आन्सर केमा आयो, मिटरमा आयो। यो हाम्रो रिजल्टिङ आन्सर चाहिँ केमा आयो, रिजल्टिङ आन्सर चाहिँ मिटरमा आयो किनकि मिटर क्युब बाई मिटर स्क्वायर गरेपछि मिटरमा आउने भयो, यो मिटरमा आउने भयो। मिटरमा आउने भयो। अब यो मिटरमालाई चाहिँ मैले के गर्छु भन्दाखेरि सेन्टिमिटरमा लाँदैछु किनकि हामी जेनरली यो ड्युटी जुन छ, सरी डेल्टा जुन छ, डेल्टालाई चाहिँ हामी जेनरली मिटर सेन्टिमिटरमा एक्सप्रेस गर्छौँ। सेन्टिमिटरमा एक्सप्रेस गर्नको लागि अब यो मिटरलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो, सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो भनेको मिटरलाई सेन्टिमिटरमा लाने के गर्नुपर्छ त, हामीसँग 100 सेन्टिमिटर भनेको के हुन्छ, 1 मिटरसँग इक्वल हुन्छ भनेको यो जति पनि यो यति भ्यालु आएको छ यति मिटर बराबर के हुँदो रहेछ, इन्टु 100 हुँदो रहेछ नि त सेन्टिमिटरमा लाँदाखेरि। भनेको के गर्नुपर्ने भयो भन्दाखेरि यसलाई फेरि केले मल्टिप्लाई गर्नुपर्ने भयो, 100 ले मल्टिप्लाई गर्नुपर्ने भयो। अब चाहिँ केमा जान्छ, सेन्टिमिटरमा जान्छ। अब सबै यिनीहरूलाई यो 10 को पावर 4 अनि यो 100 यो सबै डिभाइड गर्दाखेरि हाम्रो रिजल्टिङ एन्सर चाहिँ कति आउँछ, 864 बी बाई डी आउँछ। 10 को पावर 4 भनेपछि दुईटा जेरो यहाँ काट्छ, दुईटा जेरो यताको काट्छ भनेपछि टोटल कति आउने भयो, के हुने भयो त भन्दाखेरि यो 10 को पावर 4 को दुईटा जेरो यहाँको काट्यो, दुईटा जेरो यहाँको काट्दाखेरि यो 10 को पावर 4 कम्प्लिटली काटिने भयो भनेपछि कति बाँकी रह्यो, 864 बी बाई डी बाँकी रह्यो।
यो केमा आयो त एन्सर सेन्टिमिटरमा आयो 864 b by d यो केमा आयो त सेन्टिमिटरमा आयो हो यो चाहिँ हाम्रो फाइनल एक्सप्रेसन हो ड्युटी डेल्टा र बेस पिरियड बीचको हाम्रो फाइनल एक्सप्रेसन चाहिँ कुन भयो 864 b by d यो चाहिँ केमा आयो सेन्टिमिटरमा आयो